पाउकुनामा चक्र हो आमाको नाउँ देउमा, तिमलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि पचास किल्ला कि, उठाएर हेरे कि पचास किल्ला कि। अहिले बाबु पनि अनि घरमा होला, एक्लै छ होइन, बाबु दुइटा भाइलाई त राखिदिन्छ, तर उसको मायाले पनि मैले छिटो छिटो आज काम गरेर अहिले जाने। र यो घर परिवारको शब्द छ, अरू भाइहरूको वाय छैन यसमा। अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले। अर्जुन बीको आफ्नै च्यानलबाट आउनेछ अहिले। पहिला दुःखका दिनहरू एकदमै काटेका, कि दुःखका दिन अब हामीले सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ, र आँट चाहिँ हालेनौँ हामीले। जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ। अहिले मलाई त्यति ऊ छैन जो माया तपाईँहरूले गरिदिनु भएको छ। मलाई मेरो भन्दा पनि मेरो बच्चाको लागि सोचिदिनुपर्छ तपाईँहरूले। यो कामको लागि म अगाडि बढाउनेछु। सानैदेखि माया गरे म त तिम्रै भरमा परे, यो चाहिँ बुढीको उसबाट हो, मैले जो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ। त्यति नै हामी चाहन्छौँ आउने दिनमा पनि तपाईँको यो मायाले हामी राम्रो राम्रो चिज गीतहरूमा चाहिँ काम गर्नेछौँ। अहिलेसम्म जति बेला काम गरेछौँ हामीहरूले एउटा राम्रै शब्दहरू परेर उ गरेका छौँ, र अहिले सम्पूर्णलाई यही भन्न चाहन्छु। अब सानो यो गीतको आज रेकर्ड भएको टुक्का गाएर सुनाइदिन्छु। बाउको नाम चक्र हो आमाको नाउँ देउमा, तिमीलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि पचास किल्ला कि, उठाएर हेरे कि पचास किल्ला कि। कहिले पाएँ यसमा यो ऊ छ, र दाजु भाउजू पनि छ टाढा हुनुभएको। दाजु भाउजू टाढा छन् धन पैसाको लागि, तिमीलाई लिन आएको छु अछामबाट भागी भन्ने शब्दहरू टुक्कै घरकै छ मेरो फ्यामिलीको। हजुर, यहाँभन्दा पहिला अहिले 9 महिना जति भइसक्यो होला, यो चाहिँ हामीले उसमा राखेर है। र एक दिन यस्तो थियो कि अब हामीले बनाउला भन्दा भन्दै बिजी भएर काम यताको भनौँ न त एउटा प्रोजेक्ट होइन, त्यही कारणले पनि घर परिवारलाई फ्यामिलीलाई सबैलाई ऊ गर्दा उनीहरूको दुःख बुझेर आफ्नो कामहरू रोकेको थिएँ मैले। जहिले रकमहरू र मलाई साथ आउँछ त्यहीले मैले काम गर्छु भनेर यो गीतहरू पनि हामीले जस्तो कि यो गीतमा तपाईँ आफै पनि भिडियोमा देखिदिनु। हजुर हजुर, मेरो ऱ्याप यसमा आफै छ, शब्दलाई मेरो आफ्नै छ, र सङ्गीत विशाल निरौलाजी हुनुहुन्छ र उहाँले धेरै सपोर्ट दिनुभएको छ। कैयौँ हामीले नसिकेका कामहरू धेरै सिकाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै माया गर्न चाहन्छु। विशाल निरौलाजी, अहिले आएसम्म मैले यहाँ नै गरेको छु, र यहाँभन्दा अहिले यताउता मैले गरेको पनि छैन अहिलेसम्म गीतहरू भिडियोहरू। मैले केही सल्लाह लिन्छु उहाँ दादाहरूसँग, र अहिलेसम्म मैले जे होस् काम चाहिँ राम्रै गरिदिनु भएको छ। 10-12 एउटा हामीहरूले अडियो गरिसक्यौँ, अडियो भिडियो पनि कहीँ त गइसकेँ, अनि यी गीतहरूमा उहाँ दाइले नै एकदमै साथ दिनुभएको छ। जस अब भटाभट तपाईँको गीतहरू बजारमा आउनेछन्। हजुर हजुर, अर्को कुनै अर्को गीत पनि सुन्न सक्छौँ? अहिले नयाँ गीत आउँदैछ, सानैदेखि माया गरेँ भन्ने एउटा गीत। सानैदेखि माया गरे म त तिम्रै भरमा परे, यो चाहिँ बुढीको उसबाट हो, मैले जो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ यो गीतहरूलाई। र कतिपय मलाई गीतको अफर छ, र ऊ गीतमा मैले टाइमै नभएर एकदमै बिजीको अवस्था भयो भनौँ होइन, घरमा जानु पऱ्यो, यता आउनु पऱ्यो, र कहिले पाएँ दाइहरू कोही पनि रिसानु भयो होला, फोन उठेन भन्ने बेला, अहिले म यस्तो कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर मलाई पनि विश्वास थिएन है। कामै खोज्न हिँड्थेँ हमेसा, काम कहाँ पाइन्छ भनेर, र यसरी धेरै दिन अहिले एकदमै बिजी छु यही भन्न चाहन्छु मैले। आज एउटा गीत रेकर्ड भयो र त्यसको लागि धन्यवाद दिन चाहन्छु। हजुर हजुर, सम्पूर्णले माया गरिदिनु होला आज सम्पूर्णले, भनौँ न त घरमा हिजो नै पुगेको, आज एउटा गीत मैले रातारात हामी 2-3 बजे पुग्यो राति, निन्द्रा सिन्द्रा अहिले मलाई केही छैन, जो मलाई जिम्मा दिनुभएको छ कामहरू म त्यो जिम्मा निमाउनेछु। अहिले बाबु पनि अनि घरमा होला, एक्लै छ होइन, बाबु दुइटा भाइलाई त राखिदिन्छ, तर उसको मायाले पनि मैले छिटो छिटो आज काम गरेर अहिले जाने उसमा छु। दर्शकहरूले चाहिँ अलिक रुचाउनु भयो जस्तो लाग्छ। मैले जो सङ्घर्ष काठमाडौँमा एउटा गीत गाउँछु र भनेर यो सपना अहिलेभन्दा पनि 7-8 वर्ष पुरानो सपना हो, यो सपनालाई मैले आज
तपाईँहरूको सामिन्न तपाईँहरूको यो मायाले सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँले बुझिदिनु भयो, रुचाउनु भएको छ र बिलायक काम गरेको भए आज टिक्दा पनि टिक्दैन ठाउँमा र मैले यसरी सबैको सामु यसरी आएर सम्पूर्णको सामुन्न बोली बोल्न नै पाएको छु। त्यसको लागि एकदमै धेरै धेरै रुचाइदिनु भएको छ, धेरै धेरै नमस्कार भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई सम्पूर्णले मलाई माया गरिदिनु भएको भएको छ र उहाँलाई के भन्न चाहन्छु कि जो सहयोगी मन मलाई टाढाबाट एउटा भाइले काम गरेको देखेर हामी एकदमै रुचायौँ र यो आठ छोरामा पनि हुँदो रहेछ भन्ने मलाई सम्पूर्णले टिमले माया गरिदिनु भयो। सम्पूर्ण दर्शक देश विदेशमा हुनुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद र आज तपाईँहरूको मायाको कारणले एउटा स्टुडियोमा आएर मैले गीत बनाएर आफ्नो गीत गाइसकेको छु। शब्दलाई यहाँभन्दा पहिला मैले आफैले कोरेको थिएँ र यो घर परिवारको शब्द छ, अरू भाइहरूको वायद छैन यसमा। अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले। अर्जुन बीको आफ्नै च्यानलबाट आउनेछ अहिले। अनि यो जस्तै अर्जुन बीका च्यानलहरू धेरै छ अहिले, कतिले फेक पनि खोलेका छन्, के भन्न चाहन्छु उहाँहरूलाई, के भन्न चाहन्छु कि यसरी काम गरेर धेरै दिन चल्दैन, म आत्तिएको छैन अहिले युट्युब बनाउनु होइन। मैले आज बनाइसकेँ केही भिडियोहरू, अब हामीहरू हाल्न तर्खरमा हुन्छु र ती प्राय फ्याक स्याक खोलेर तपाईँहरूले त्यतिसम्म भनौँ न त, यो चाहिँ राम्रो काम होला जस्तो लाग्दैन मलाई। भोलिको दिन जसै पनि थाहा हुन्छ, धेरै देखेछु 3-4-5 खोल्नु भएको छ। अनि यही भन्न चाहन्छु, मेरो आउँदैछ अर्जुन बिक कैलाली र बाबुको र मेरो खोटा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कसले लगानी गर्दै हुनुहुन्छ यो आउने गीतहरूमा चाहिँ? आउने गीतहरूमा अहिले लगानी हाम्रो दिनेश काजीजी हुनुहुन्छ र विशाल निरौलाजी दुइटैको सपोर्ट साथ र सम्पूर्ण आधा मेरो पनि छ र उहाँहरू हामीहरू मिलेर चाहिँ यसरी भाइले कम हुन्छ भाइलाई पनि केही बजेट भनेर सम्पूर्णले साथ दिनुभएको छ र उहाँले काजी दिनेश काजीजी उहाँले चाहिँ यो भिडियोको उहाँले गर्नुभएको छ। अर्जुनजी, हिजो तपाईँ आफैले सुटिङमा खाना पकाएर कलाकारहरूले खुवाउनुहुन्थ्यो, हजुर, आज व्यस्तताको कारणले गर्दा त्यो सुटिङको अनुभव त लिन पाउनु भएको छैन, हजुर, फेरि आज त्यो दिन फर्केर आउँदैछ, तपाईँ आफै चाहिँ लाई चाहिँ अरू कसैले पकाएर भात खुवाउँदैछ भने पछाडि एउटा अँध्यारो पछाडि सुनौलो बिहानी आउँछ भन्छ नि हरेक मान्छेको, त्यो सुनौलो बिहानी तपाईँको जीवनमा पनि आएको? हजुर हजुर, मलाई त्यस्तै लाग्छ। हिजोसम्म 1.5 वर्षसम्म मैले 50-60 30 त धेरै हुन्थे, कहिले त नन स्टप बिजी, ती सङ्घर्ष डाँडा पाखामा कानमा जार राखेर ती दिनहरू अहिलेसम्म मैले भनेको छु कि सुटिङमा कति तपाईँलाई थाहा छ होला, सिधामा सुटिङ हुँदैन केही होइन, उहाँ त टाढा टाढा र पहाड त्यस्तो त्यस्तो ठाउँमा एकदमै ऊ गर्नुभयो। त्यतिखेर पनि धेरै दुःख गरेको मैले 1.5 वर्ष, तपाईँले केही आश थियो, सपना थियो केही बन्ने काठमाडौँमा, मलाई यो दुःख भन्ने कुरा त केही छैन र सङ्घर्ष गरेर मान्छे अगाडि बढ्छन् भन्न सुनेको थिएँ र म त्यही बाटोमा हिँड्दाखेरि आज एउटा त्यो ठाउँमा खाना बनाउन जान्थेँ हिजो, आज भनौँ न त एउटा तपाईँलाई खाना दिँदैछ खाना त्यस्तै भनौँ, त्यो सफलता पाइरहँदाखेरि यो प्रकारको तपाईँको जुन चर्चा छ नि यो पाइरहँदाखेरि कस्तो हुँदो रहेछ मनमा अनुभव? हजुर, एकदमै सम्पूर्णले माया गरिदिनुहुन्छ र आज 2-4 मान्छेले चिन्ने ठाउँ, लाखौँ मान्छेले चिनिदिनु भयो फलानु यस्तो रहेछ भन्ने एउटा उहाँहरूले मनभित्र राखिदिनु भयो, त्यसको लागि धेरै ऊ खुसी छौँ। जे होस् पहिला दुःखका दिनहरू एकदमै काटेका, कि दुःखका दिन अब हामीले सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ र आँट चाहिँ हालेनौँ हामीले, जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ हामीले ऊ पायौँ भनेर हामीले आज सम्पूर्ण मिडिया दाईहरूलाई मैले एउटा मनदेखि नै भन्न चाहन्छु, यो दुःख सङ्घर्ष भयो भन्दैमा कुनै चिजहरूमा पनि रुक्नुपर्छ, पर्खिनुपर्छ। आज 1-2 महिनाको 3-4 महिनाको सङ्घर्ष मेरो होइन, 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने, इन्डियातिर जाने है, इन्डियाबाट कमाउने र यतातिर गीतहरूमा लगाउने, अब आफूलाई त्यति थाहा हुँदैन थियो गीत कसरी, अनि नेपालमै केही गर्नु पऱ्यो, अब नेपालमै बस्नु पऱ्यो भनेर मैले अहिले 8 वर्ष भइसक्यो बाहिरतिर नजान लागेको, अनि 8 वर्षबाट काठमाडौँमै छु र आधा काम गर्ने आउने जाने गर्थेँ बिचबिचमा, अहिले रेगुलर 4-5 वर्ष तपाईँको काठमाडौँमा बस्नु लागेको छ। ओके, अर्जुनजी आफ्नै पारिवारिक समस्याको कारणले गर्दा र अन्य व्यस्तताको कारणले गर्दा गीत रेकर्ड गर्न पाएन भन्नुभयो, हजुर, अब आउने तपाईँलाई अफर गर्ने गीतहरूमा चाहिँ तपाईँले कसैले तपाईँको स्वरमा चाहिँ आवाज रेकर्ड गराउनु चाहे भने कति लिनुहुन्छ पारिश्रमिक चाहिँ, यसो खुलाउनु पाउनु? अहिलेसम्म मैले त्यस्तो त केही पनि लिएको पनि छैन र अफर त धेरै पनि आइसकेको हो, अहिले सबभन्दा बेसी त अरूको गीतमा अभिनय र
गाउने मलाई यत्रो अपराएको अहिले मलाई त्यति ऊ छैन जो माया तपाईँहरूले गरिदिनु भएको छ मलाई मेरो भन्दा पनि मेरो बच्चाको लागि सोचिदिनुपर्छ तपाईँहरूले यो कामको लागि म अगाडि बढाउनेछु आफ्नो मनले तपाईँहरू के चाहेर हुनुहुन्छ होइन पछि अब भनौँ त एक दिन यो अवस्था सबैको आउँछ भन्छन् आउँदो रहेछ हामी गरिबको आउँदैन भनेर हामी त आश मारेका मान्छे पनि आज यसरी अवस्था आउँदो रहेछ भन्ने एउटा ऊ हो सबैलाई म त्यही दिन चाहन्छु आँट चाहिँ नहार्नु होला जिन्दगीमा हामी पनि मेरो घर हेर्नुहोस् मेरो द्वार हेर्नुहोस् मेरो आमा बुवा हेर्नुहोस् कुनै हामी पनि एउटा पैसा हालेर पैसा दुनियाँलाई दिएर आज हामी यसरी बोलेका होइनौँ गोजीमा एक रुपियाँ थिएन र आज सम्पूर्णको मायाले र खान बस्ने मलाई काठमाडौँमा एउटा ठाउँ दिनुभएको छ त्यसको लागि एकदमै खुसी छ। ओके, धेरैजना त्यस्ता व्यक्तिहरू छन् जो चर्चामा आएर पछाडि हराएर गएका त्यस्ता धेरै उदाहरणहरू छन्। तपाईँ आफैलाई पनि पारिवारिक झमेलामा पार्ने ठुलो षड्यन्त्र भनौँ या अन्य कुनै कारणले गर्दा तपाईँ पारिवारिक समस्यामा पर्नुभयो, अहिले आएर तपाईँलाई कामहरू त छ, कामहरू पाइरहनु भएको छ, पछि त्यो नहराउनको लागि पछिसम्म रहिरहनको लागि चाहिँ तपाईँ के योजना बुन्नु भएको छ, के होला नि तपाईँको आफ्नै पनि छोराको लागि भन्नुभयो अन्य? मैले यही हो सङ्घर्ष गरिरहेको छु बाबुलाई चाहिँ पढाएर यही कलाकारी क्षेत्रमा लगाउँछु भनेर पहिल्यैदेखि हो। जति पनि सहयोग सपोर्ट गरिरहनु भएको छ उसकै लागि मैले त्यही नै त्यही हो बाबुको लागि एकदमै हामीले घर परिवारको माया सबैलाई उनीहरूको माया र त्यो माया मैले आफूले नगरे पनि उसको सपना चाहिँ मैले गर्छु भन्ने यति आँट छ। हो हो, हिजोको दिनमा तपाईँ रिक्सा चलाउनुहुन्थ्यो, हिजोको दिनमा सुटिङमा खाना पकाउनुहुन्थ्यो, अन्य धेरै दुःख गर्नुभयो तपाईँले, र आजको दिनमा गीत रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँलाई अभिनय गर्नको लागि थुप्रै अफरहरू आइरहेछ, र तपाईँ ट्याक्सी पनि सिक्दै हुनुहुन्थ्यो, बिचमा एक दुई दिन गरेर छोड्नुभयो, अब चाहिँ तपाईँ चाहिँ ठ्याक्कै के गर्नुहुन्छ? तपाईँको ठ्याक्कै 5 बजे ट्याक्सीमा जान्छु, मलाई एउटा ट्याक्सी चलाउने दादाले उहाँ फ्री गरिदिनु भयो, जतिसम्म सिक्नुहुन्न तबसम्म भाइलाई फ्री छ जे पनि भनेर उहाँ दाइले पनि रुचाउनु भएको रहेछ एकदम भाइ तपाईँ अर्जेन्ट बिक भनेर ल ठिक छ भोलिबाट आउनु होला भन्नु मैले उहाँलाई फोन पनि गर्दै थिएँ र अहिले मेरो टाइमले भ्याइएन कता कता जानु पऱ्यो भनेर म आज जान्छु 5 बजीतिर भनेको आफ्नै ट्याक्सी किनेर चलाउन मन छ कि त्यो गाडीमा टक्क चढेर पछि स्टेजहरूमा जाने त्यो रहर पनि होला नि मनमा त्यो पाल्नु भएको छ? मलाई त्यस्तै लाग्छ एउटा गाडी सिक्नको कारण त्यही हो यदि आफ्नो ट्याक्सी नभयो भने एउटा भाडामा मैले काठमाडौँमा केही गर्न सक्छु कि अनि रिक्सामा हामीलाई गाह्रो पर्छ। त्यो बाहेक थुप्रै कलाकारहरू आफ्नै गाडी चढेर कार्यक्रमहरूमा जाने गर्छ नि, त्यो चाहिँ तपाईँले रहर छ कि छैन? अहिले मलाई खासै त्यस्तो रहर छैन, मलाई त आफ्नो गाडी भन्दा पनि मलाई एउटा घर लाउने सपना छ, घर सम्पूर्णले देख्नु पनि भएको छ मलाई। अहिले गाडी एउटा सिक्यो भने सिप सिक्यो भने भोलि दिन कतै यति दुःख गाह्रो त नपर्ला भन्ने उसले मैले बच्चा फ्यामिलीलाई पाल्न सक्ने एउटा क्षमता होस्। अहिले गाडीको त्यति ठुलो सपना त देखेको छैन, अहिले गाडी किनौँला र किनौँला एक दिन आउला त्यो दिन नआउनु होइन, तर अहिले चाहिँ मैले काम गरेर घर परिवारलाई कसरी उ गर्ने भन्नेमा छु। आम नागरिकमा दुई थरी तपाईँ प्रति भ्रम पनि छ, एकतर्फिल तपाईँलाई गाली पनि गरिरहेछन्, एकतर्फिल तपाईँलाई वा वा पनि गरिरहेछन्। आम नागरिक तपाईँलाई जतिले मन पराउनु भयो, जसरी तपाईँलाई रातारात यो स्थानमा ल्याइदिनु भयो, आम नागरिकलाई के भन्न चाहनुहुन्छ? म धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले गाली दिइरहेछ उहाँहरूले बुझिदिनु होला र वास्तविक पीडा उहाँको म अस्ति यहीँदेखि काठमाडौँदेखि गएको मान्छे हो होइन, अनि त्यहाँ गएको मान्छे तपाईँले एउटा उसलाई ल्याएर सामान्य कुरा गराइदिनु भन, त्यत्रो मिडियाहरू पनि सँगै हुनुहुन्थ्यो, हामीले यदि गल्ती भएको छ भने मैले त जेलमा हाल्नु भनेर मैले त्यो सजाय भएको पहिला यहीँदेखि भनेर गएको हो। अनि बिना कारणमा बाहिरबाट बोल्ने उ गर्ने त कति हुन्छन्, खुट्टा तान्ने उ गर्ने, मैले उनीहरूको उसमा म आफ्नो काममा फोकस राख्छु र म एक दिन पनि घरमा बस्न नपाएर आफ्नो कामको लागि एकदमै मैले रहर गरेर म यतातिर आएछु। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँका आगामी दिनहरूमा यसरी नै सफलता मिल्दै जाओस्, यसलाई शुभकामना। हस्, धन्यवाद सम्पूर्ण।